ब्ल्याक फंगस एक किसिमको ढुसी हो जुन चाहिँ सबैले देखेको हुन्छ हुनुपर्छ र यो हाम्रो इन्भाइरोमेन्टमा वातावरणमा जहाँ पनि छ जहाँ चाहिँ चिसो ओस हुन्छ घाम पर्दैन लामो समयसम्म पानीको चिसोपन रहिरहन्छ र हावामा बढी मोइस्चर हुन्छ अथवा आर्द्रता हुन्छ त्यो बेलामा देखिन्छ यो खास गरी ब्ल्याक फंगस चाहिँ मोल्ड हो मोल्ड चाहिँ एक किसिमको कपासको भुवा जस्तो हुन्छ र सूक्ष्म हुन्छ धेरै त्यसैले यसलाई मोल्ड भनिन्छ अथवा ढुसी भनिन्छ अर्को चाहिँ नि इस्ट भनेर जुन चाहिँ नि हाम्रो ब्रेड मेकिङहरूमा पाउरोटी बनाउँदाखेरि केही कन्फेक्सनरीमा हालिन्छ इस्टहरू त्यो पनि एक किसिमको ढुसीकै प्रकार हो अर्को ढुसी चाहिँ नि धेरै सेल्सहरू भएको हुन्छ कोषहरू भएको हुन्छ त्यसलाई चाहिँ नि फङ्गस हुन्छ जुन चाहिँ हामीले तरकारी नै बनाएर खान्छौँ मुढाहरूमा उम्रिरहेको हुन्छ यो पनि ढुसी हो अब प्लान्टसँग अलिकति भिन्नता किन छ भने यिनीहरूले आफ्नो खाना बनाउन सक्दैन जस्तै यिनीहरूमा क्लोरोफिल हुँदैन त्यही भएर यिनीहरू हरियो रङको हुँदैन र उनीहरू बाँच्नको लागि कुनै जैविक कुरा खान पाउने कुरा मात्र टाँसिएर बस्नुपर्छ तर यो ब्ल्याक फङ्गस चाहिँ पनि खास गरी ब्ल्याक हुँदैन सेतो यलोइस रङको हुन्छ तर पछि मानिसको जिउमा पुगेर कुगाएपछि त्यसले कुहाउन थालेपछि त्यो भित्रको मासु टिस्युहरू चाहिँ कालो हुने भएकोले यसलाई ब्ल्याक फङ्गस भनिएको हो सरुवा रोग एक्ज्याक्टली होइन मान्छेबाट मान्छेमा सर्दैन पशुबाट मान्छेमा सर्दैन चराचुरुङ्गीबाट मान्छेमा सर्दैन तर यो चाहिँ वातावरणमा भएको भइरहेको भएर अघि मैले भनेको जस्तो मोइस्चर भएको ठाउँमा ह्युमिड भएको ठाउँमा जहाँ चाहिँ ओस भएको ठाउँमा चाहिँ यो पलाइरहेको हुन्छ सेतो सेतो यलोइस देखिन्छ र भुवा जस्तो हुन्छ र त्यो मान्छे नजिकै काम गर्दाखेरि अथवा त्यतिकै पनि वातावरणबाट र कसै मान्छेको प्रतिरोधात्मक शक्ति इम्युनिटी भन्छौँ त्यो कम छ भने चाहिँ यो रोग लाग्न सक्छ लक्षण अनुसार र जिउको कुन कुन ठाउँमा हुन्छ भनेर यसलाई विभिन्न प्रकारमा विभाजन गरेको छ अहिले नेपालमा देखिएको चाहिँ पिनास आँखा भएर ब्रेनमा जाने राइनो सेरेब्रल राइनो भनेपछि साइनसहरू र सेरेब्रल भनेपछि ब्रेनतिर जाने राइनो सेरेब्रल म्युकरमाइकोसिस हुन्छ एउटा चाहिँ पल्मोनरी हुन्छ चेस्टमा जाने म्युकरमाइकोसिस हुन्छ अर्को चाहिँ स्किनमा आउने हुन्छ काटेको खतहरूबाट भित्र छिर्ने स्किन म्युकरमाइकोसिस हुन्छ अर्को चाहिँ ग्यास्ट्रो इन्टेस्टिनल ट्र्याक्ट खाएर पेटमा गएर पेटको समस्या लिएर आउने त्यसलाई चाहिँ ग्यास्ट्रो जिआई म्युकरमाइकोसिस भन्छ अनि अर्को चाहिने डेसिमिनेटरी म्युकरमाइकोसिस भनेको कुनै पनि ठाउँमा गएर बस्न सक्छ रगतबाट कुनै हावाबाट कतैबाट सास फेरेर या पेटबाट त्यो चाहिँ पत्ता लगाउनु पनि गाह्रो हुन्छ त्यसले चाहिँ विभिन्न तरिकाको लक्षणहरू देखाउने हुन्छ त्यसकारण अहिले नेपालमा या भारत अथवा विश्वमा भइरहेको म्युकरमाइकोसिस चाहिँ राइनो सेरेब्रल म्युकरमाइकोसिस हो त्यसमा लक्षण चाहिँ कस्तो हुन्छ भने सुरुमा वान साइडेड हेडेक हुने सुरुमा टाउको दुख्ने एक साइड हो मात्रै नाक बन्द हुने नाकबाट पानी आउने रगत पानी आउने कहिलेकाहीँ रातो कालो मिसिएर डिस्चार्ज आउने त्यसपछिबाट के हुन्छ भने नाकबाट जाने राइनोमा म्युकरमाइकोसिसमा चाहिँ नि प्रायः भित्र छिरिसकेपछि चाहिँ त्यो फङ्गसको फिलामेन्टहरू हुन्छन् पातलो फाइबरहरू जस्तो त्यो चाहिँ नि नाकको दाहिनेपट्टि मतलब बाहिरपट्टिको भित्तामा बस्छ बाहिरपट्टिको भित्तामा बसेपछि चाहिँ नि त्यसबाट त्यसको फिलामेन्टलेबाट चाहिँ नि प्रोटिन निस्किन्छ प्रोटिनले चाहिँ नि माथिको छालालाई चाहिँ नि डाइजेस्ट गरिदिन्छ र भित्र स्किनभित्र छिर्छ भित्रको स्किन भनौँ अथवा म्युकस मेम्ब्रेनभित्र छिर्छ छिरेपछि चाहिँ नि भित्रको रगतको नसा भित्र पुग्छ र त्यो रगतको नसाभित्र चाहिँ बढ्न थाल्छ र हाम्रो जिउको रगतको नसालाई यसले बन्द गरिदिन्छ बन्द गरेपछि अब भनौँ कि अक्सिजन जस्तै प्राणवायु जिउमा पुर्याउने जस्तै त्यसबाट अक्सिजन जिउको विभिन्न टिस्युमा पुर्याउने जस्तै रगतबाट चाहिँ हाम्रो अक्सिजन जान्छ अनि न्युट्रिसन चाहिने रगतबाटै जान्छ जिउको टिस्युजहरूमा अब रगत जान नपाएपछि चाहिने त्यो ठाउँ चाहिँ मर्छ अनि मासु मर्छ मरेपछि कालो हुन्छ र कालो भएपछि त्यहाँ अल्सर ग्याङ्ग्रिन जस्तो अल्सर कालो हुन्छ र त्यही अनुसार सिम्टम आउने पनि हो र आँखामा गएपछि आँखा रातो हुने सुरुमा दायाँमा हेर्दा डबल देखिने अनि आँखा फुलेर आउने आँसु धेरै आउने हेडेक बढ्ने आँखाको माथिको आइलिड तलको आइलिड फुलेर आउने हुन्छ र ब्रेनमा गएपछि ब्रेनहरूको न्युरोलोजीको सिम्टमहरू पनि अरूहरू आउनसक्छ हेडेकहरू बढ्न सक्छ मान्छे डिसओरिएन्टेड हुनसक्छ बुझ्दैन यसरी आउनसक्छ र त्योभन्दा तलको माथिको तालुतिर साइनसबाट गयो भने फेरि दाँतो भयो खुकुलो हुने चबाउँदाखेरि दुख्ने तालुमा माथिको तालुमा घाउ हुने यसरी हुन्छ यो सिम्टम चाहिँ नि कसरी हुन्छ भने रोग कति बढ्यो कहाँ कहाँ भेट्यो कहाँ पुग्यो त्यही अनुसार विभिन्न लक्षणहरू आउँछ
एक एक त यो एकदमै रेयर छ, यो हुँदैन, हुने रोग होइन। यो जुन मिडियामा आएको छ, जुन चाहिँ हाइप भएको छ, स्टन्ट भएको छ, त्यस्तो कमन रोग होइन, यो एकदमै रेयर रोग हो। र हुनसक्ने चान्सेस चाहिँ कस्तो छ भने, रोग प्रतिरोधात्मक शक्ति भन्छ जुन नेपालीमा, त्यो चाहिँ रोग इम्युनिटी पावर कम भएको मान्छेलाई, जो चाहिँ लामो टाइमदेखि बिरामी परिरहेको छ, जसले चाहिँ स्टेरोइडहरू खाइरहेको छ, विभिन्न एन्टिबायोटिक खान्छ, क्यान्सर भएको पेसेन्टहरूलाई, ल्युकेमिया भएको पेसेन्टहरूलाई, अर्ग्यान ट्रान्सप्लान्ट गरेको मान्छेहरूलाई, क्यान्सरसँग लडिरहेको मान्छे, यिनीहरू मान्छेलाई हुन्छ। त्यो बाहेक चाहिँ अहिले चाहिँ कोभिडहरू भइरहेको मान्छेलाई, अथवा कोभिड निको भएपछि पनि यो रोग देखिएको छ। दुईवटा कारणले भयो यो। यो चाहिँ रोग नयाँ रोग होइन, यो कोभिड त नयाँ रोग 2019 आयो, तर दुई वर्ष हुन लाग्यो। तर यो भएको त 1940 सुरु लिट्रेचरमा भेटिन्छ, 1940 भनेपछि यो लामो टाइमदेखि वातावरणमा भइरहेको कुरा हो, र मान्छेको प्रतिरोधात्मक शक्ति कम भएपछि मात्रै यो हुने समस्या हो। र अहिले देखेको मोस्ट लाइकली कारण चाहिँ नि, एउटा चाहिँ नि कोभिडमा चाहिँ नि मान्छेहरूलाई स्टेरोइड दिइन्छ, अथवा एन्टिबायोटिक विभिन्न तरिकाको दिइन्छ, त्यसले गर्दाखेरि पनि उसको इम्युनिटी घट्छ, र त्यो कारणले एउटा हुनसक्छ। त्यस कारण जहाँ पनि डक्टरको सल्लाह बिना हस्पिटल नबसेको मान्छेले घरमै बसेर स्टेरोइडहरू, एन्टिबायोटिकहरू त्यो जथाभावी खानु भएन। अर्को एउटा रिसेन्टली के आएको छ भने, अहिले इम्युनिटी बढाउनु भने जिङ्क खाइन्छ मिनरल, त्यो कारणले छ। र म्युकरमाइकोसिसमा चाहिँ नि मान्छेको इम्युनिटी स्टेरोइड औषधिले मात्रै होइन कि, इम्युनिटी पनि घट्छ कोभिडमा, कोभिड आफैले पनि इम्युनिटी घटाउँछ, त्यसले गर्दाखेरि पनि मानिसहरूलाई यो रोग हुन सक्ने चान्सेस बढी हुन्छ। यो रोग चाहिँ नि पहिलो कुरा, दुई तिन कुरालाई सबैलाई जोडेर पत्ता लगाउनु पर्ने हुन्छ, भनेको मतलब कसै मान्छेमा इम्युनिटीहरू कम छ, हालसालै कोभिडबाट ठिक भइरहेको हो, अथवा कोभिड भएको मान्छेमा बढी डाउट गर्नु पऱ्यो, शङ्का गर्नु पऱ्यो, शङ्काबाट हामीले विचार गर्नु पऱ्यो। दोस्रो कुरा चाहिँ नि, लक्षण छ कि छैन, अघि मैले भनेको जस्तो लक्षणहरू हेऱ्यो भने चाहिँ बढी डाउट हुन्छ, त्यसमा चाहिँ शङ्का गर्नु पऱ्यो, र म्युकर भएको हुनसक्छ। तेस्रो कुरा चाहिँ केही जाँच पडतालहरू गर्नुपर्छ, जस्तै यस्तो शङ्का भएर आयो भने चाहिँ तुरन्तै पत्ता लगाउन चाहिँ नि लक्षणहरू बाहेक, अघिको कुराहरू बाहेक, हामीले चाहिँ नि नाकबाट स्वाब लिएर चाहिँ नि तुरन्तै पोटासियम हाइड्रोअक्साइडको स्टेन हुन्छ, त्यसको एउटा सिम्पल स्टेन हुन्छ, त्यो चाहिँ माइक्रोस्कोपमा लगेर माइक्रोबायोलोजिस्टले डक्टरले हेर्छ, त्यो छ भने त्यो चाहिँ नि म्युकरको केही देखिन्छ कि देखिँदैन भनेर त्यो हेर्न सकिन्छ। तर त्यसमा पनि छुट्याउन कहिले गाह्रो छ, किनभने अर्को ढुसी, अर्को खालको ढुसी पनि त्यसमा देखिन सक्छ, र यो पत्ता लगाउन अलिकति कति बेलामा अलिक एक्सपिरियन्स बढी चाहिन्छ, गाह्रो पनि हुन्छ। र त्यो बाहेक चाहिँ नि हामीले नाकबाट, सोझै नाकबाट हामीले इन्डोस्कोपी हुन्छ, त्यो इन्डोस्कोपी हेरेर भित्रको छालाको कन्डिसन, अल्सरको कन्डिसन हेर्छौँ, यदि सुरुको स्टेजमा छ भने। लेट स्टेजमा छ भने त बाहिर घाउ देखिन्छ, बाहिर हेरेर थाहा हुन्छ कि इन्डोस्कोपीहरू गर्नु पर्दैन। र भित्रसम्म कति पुगेको छ, यदि डिजिज धेरै भएको छ, आँखासम्म पुगिसक्यो, ब्रेनसम्म पुगिसक्यो, नाकको पिनासहरू, साइनसहरूलाई धेरै इफेक्ट गरेको छ भने चाहिँ नि, त्यस्तो कन्डिसनमा सिटी स्क्यान अथवा एमआरआई पनि, या दुवै गर्नुपर्ने हुन्छ, र फाइनल डायग्नोसिसको लागि बायोप्सी नै गर्नुपर्छ। तर ट्रिटमेन्टको लागि चाहिँ बायोप्सीलाई चाहिँ कुरिँदैन, सुरुमै ट्रिटमेन्ट चाहिँ सुरु गरिन्छ। ट्रिटमेन्ट चाहिँ पहिलो कुरा त यस्तो देखिने बित्तिकै, जसलाई हुन्छ या जसलाई शङ्का गर्छ उसलाई चाहिँ तुरुन्तै हस्पिटल पुगिहाल्नुपर्छ, र रोगको डाउटको आधारमा, शङ्काको आधारमा ट्रिटमेन्ट चाहिँ पेसेन्टलाई दुई तरिकाबाट गरिन्छ भनौँ। एउटा चाहिँ उसको इम्युनिटी पावर छ, सुगर बढेको छ, अथवा अरू कुनै छ भने त्यसलाई पनि ठिक पार्नु पऱ्यो सँगैसँगै, र त्यो बाहेक एन्टिफङ्गल औषधिहरू हुन्छ, नसाको माध्यमबाट दिने, त्यो एन्टिफङ्गल मेडिसिन सुरु गर्नु पऱ्यो, र यदि भित्र कुहिन थालिसक्यो, कुहिएको छ भने चाहिँ अपरेसन गरेर त्यसलाई चाहिँ चाँडै नै डिभ्राइडमेन्ट भन्छ हामीले, त्यो कुहिएको घाउहरूलाई चाहिँ सफा गरेर निकाल्नुपर्छ, जहाँसम्म कुहिएको घाउ छ त्यसलाई निकाल्नुपर्छ, छोड्न मिल्दैन। र यसरी गरेपछि पनि पेसेन्टलाई चाहिँ लामो समयसम्म मेडिसिन दिनुपर्छ, कहिलेकाहीँ 3-4 हप्ता 6 हप्तासम्म इन्ट्राभेनस मेडिसिन दिइराख्नुपर्ने हुन्छ, अरू सपोर्टिभ मेडिसिनहरू चाहिन्छ, र बारम्बार कहिलेको कुहिएको फेरि कुहिन थाल्छ, अनि बारम्बार फेरि अपरेसन गर्नुपर्ने हुन्छ, शल्यक्रिया गर्नुपर्ने हुन्छ, र त्यही अनुसार मेडिसिनहरू, अरू सपोर्टिभ मेडिसिनहरू चाहिन्छ। र त्यो बाहेक यसमा चाहिँ टिम वर्क हो, ENT डक्टर, कहिलेको आँखाको डक्टर, न्युरोसर्जन, त्यसपछिबाट नेफ्रोलोजिस्ट, बेहोस गर्ने डक्टरहरू, भनेपछि सबै विभागको, सबै
स्पेसियालिटीको डक्टरहरूको चाहिँ जरुरत पनि पर्छ, सपोर्ट चाहिन्छ। पहिलो कुरा त युजली नाकबाट जान्छ या मुखबाट गयो भने या नाकबाट गयो भने फोक्सोतिर जान्छ, तर अहिले मैले भनेको जस्तै अहिले देखिएको म्युकर माइकोसिस अनि राइनो सेरेब्रल म्युकर माइकोसिस हो, भनेको साइनस र ब्रेनतिर जाने अनि साइडमा आँखातिर जाने म्युकर माइकोसिस हो। त्यहाँपछि यसले चाहिँ भित्रभित्र गएपछि कुवाउँदै लाग्छ, कुवाउँदै गएपछि अब पिनासर हुने भित्रको हड्डीहरू खाँदै जान्छ, हड्डीहरू खाँदै जान्छ, आँखाभित्र छिर्छ, पछाडि ब्याकडोरबाट, अगाडिबाट छिर्ने होइन कि आँखामा, ब्याकडोरबाट पछाडिबाट छिर्छ अनि आँखाको मसललाई खाइदिन्छ, भित्रको फ्याटहरूलाई खाइदिन्छ, आँखा र ब्रेनको कनेक्सन हुन्छ, त्यहाँभित्रबाट ब्रेनमा जान्छ या साइनसबाट सोधै छेडेर ब्रेनमा जान्छ। भनेपछि यो चाहिँ नि जति ढिलो भयो, जति पेसेन्टले हस्पिटलमा आएपछि जति एग्रेसिभ ट्रिटमेन्ट पाएन अथवा पाउनुपर्छ, त्यो हिसाबमा चाहिँ यसको जटिलता आउँछ। भनेपछि अब कसैको जटिलता यति आउँछ कि आफै गुमाउन सक्छ, कसैको ब्रेनको एउटा भाग गुमाउनु पर्ने हुन्छ, ब्रेनले गर्दाखेरि डेथ नै हुनसक्छ, तालु नै झर्छ, नाक नै कुहिएर जान्छ, भन्दाखेरि यसले चाहिने रोग ट्युमर भन्दा पनि यो कुहिएर जाने भएकोले जहाँ पनि कुहिएर जान सक्छ। यसको प्र्याक्टिकली भन्ने हो भने कुनै पनि रोकथाम छैन, जस्तै कम्युनिकेबल डिजिज हुन्छ नि सरुवा रोग जस्तो, झाडा पखाला, हैजा, यो टाइफाइड, कलेराहरू जस्तो सफा पानी, दूषित पानी भने त्यस्तो टिपिकल रोकथाम छैन। किन रोकथाम छैन भने यो त एकदमै रेयर डिजिज हो, रेयरेस्ट अफ द डिजिज हो, किनभने नेपालमा सायद हामीले पनि प्र्याक्टिस गर्दाखेरि 4-5 वर्षमा एउटा भेटाउँछौँ त्यस्तो केसहरू, सो त्यति रेयर छ, त्यस कारण त्यसमा रोकथाम चाहिने छैन। भन्दा पनि मानिसहरूले सर्वसाधारणले कोभिड भएपछि या कोभिड हुँदाखेरि चाहिने सधैँ मास्क लगाएर बस्नु पऱ्यो, हातको हाइजिन, अनुहारको हाइजिनहरूमा चाहिँ ध्यान दिनु पऱ्यो, र यो अघि मैले भनेको जस्तो ढुसी भएको ठाउँमा, घरहरू हुन्छ कुना काप्चामा जहाँ चाहिँ नि मोइस्चर हुन्छ, त्यहाँ भित्तामा ढुसी परिरहेको हुन्छ, त्यस्तोहरूबाट चाहिँ बस्नु पऱ्यो, त्यसलाई निर्मूल गर्नु पऱ्यो, त्यसलाई हटाउनु पऱ्यो, बारीसारीमा काम गर्नु भएन इत्यादि गर्नु भएन, मास्क लगाएर बस्नु पऱ्यो, र अलिकति लक्षण हुने बित्तिकै डक्टरको या चिकित्सकको चाहिँ सल्लाह लिनु पऱ्यो बस्न। घरमा चाहिँ नि पहिलो कुरा त कोभिडको कारणमा यो एपिडेमिकमा कोभिड नभए पनि परिवार ठुलो छ भने चाहिँ नि अब 2-4 जना 5-6 जना भइहाल्छ, भए पनि सबैले मास्क लगाएर बस्नु अनुरोध गर्नु छ एउटा कुरो। दोस्रो कुरा घरलाई चाहिँ नि वेल हाइड्रेटेड, भेन्टिलेसन राम्रो राख्नुहोस् घरमा, हावाहरू राम्रो सञ्चार हुनुपर्छ, कुना काप्चाहरूमा जुन ढुसी पलाउने ठाउँहरूलाई चाहिँ त्यसलाई सफा गर्नु पऱ्यो, त्यसलाई ड्राई गर्नु पऱ्यो, सफा गर्दाखेरि पनि प्रोपर प्रिकसन लिएर गर्नु पऱ्यो। अनि यदि कोभिड तपाईँलाई भइसकेको छ भने अथवा भइरहेको छ भने अथवा तपाईँको इम्युनिटी पावरहरू कम भएको छ अथवा सुगरले कुनै कारणले हुने, त्यस्तो मान्छेहरू चाहिँ बारीमा गएर काम गर्ने, गमला फुलहरूमा काम गर्ने चाहिँ गर्न हुन्न, गरे पनि पुरा प्रोटेक्सन लिएर ग्लोभ्स, गगल्स, मास्क लगाएर गर्नुपर्ने हुन्छ, र आफ्नो इम्युनिटी पावरलाई चाहिँ तन्दुरुस्त राखेर न्युट्रिसियस खाना खाने। हस्पिटल बेसमा त एउटा नोसोकोमियल इन्फेक्सन भन्छौँ हामीले हस्पिटलमा चाहिँ, जुन चाहिँ हस्पिटलबाट पेसेन्ट बस्दाखेरि एउटा बिरामीको इन्फेक्सन अर्को बिरामीलाई जानुसक्छ या भाइस भर्सा हुनसक्छ एउटा कुरा चाहिँ। अर्को कुरा चाहिँ मेन कुरा चाहिँ हाम्रो नेपालको हस्पिटलहरूमा धेरै हस्पिटलमा भिजिटर कन्ट्रोल छैन, मान्छेहरूमा सचेत चेतना पनि छैन, त्यस कारण भिजिटरहरूको चाहिँ रोल चाहिँ धेरै या इन्ट्री चाहिँ एक्सेस चाहिँ धेरै कम गर्नुपर्छ एउटा कुरा, त्यो उनीहरूको हात कन्टामिनेट हुन्छ, फोहोर हुन्छ, लुगा फोहोर हुन्छ, बिरामीको बेडमा आएर बसिदिन्छ, त्यो कारणले पनि सक्छ, यसै पनि इम्युनिटी कम भइरहेको हुन्छ, हस्पिटलमा लामो समयदेखि हस्पिटलमा बसिरहेको हुन्छ, उनीहरूमा कम हुन्छ। अर्को कुरा चाहिँ नि हाइजिनहरू भन्दाखेरि पनि अरू थुप्रै कुराहरू छ, जस्तै अक्सिजन सिलिन्डरहरूको मेन्टेन गर्ने, क्यानुलाहरू कसरी मेन्टेन गर्ने, अक्सिजन सिलिन्डरमा भएको कन्सन्ट्रेटरमा भएको पानीहरूलाई कसरी चेन्ज गर्ने, इत्यादि विभिन्न कुराहरू छ हस्पिटलमा। त्यो अघि नै भने डराइहाल्नुपर्ने छैन र इन्डियामा छ अहिले। अर्को कुरा चाहिँ यो के भयो भने मलाई लाग्छ भने सँगसँगै आयो कि अहिले यो चाहिँ गरम भयो अनि अहिले पानी पर्न थाल्यो, यस्तो बेलामा नै ढुसी पलाउने हो, ढुसी उम्रिने हो, त्यही बेलामा कोभिड आयो होइन, अनि यसले चाहिँ दुइटैले एकतिरबाट म्युकर माइकोसिस आयो, फङ्गस आयो, अर्कोतिर चाहिँ कोभिड आयो, मान्छेको इम्युनिटी पनि त्यही भएको बेला पऱ्यो अनि कोभिड म्युकर माइकोसिस पनि त्यही बेला बढ्यो भन्दाखेरि दुईजना मिलेर एकैचोटि अट्याक गर्न थाल्यो, त्यही भएर चाहिँ बढी भएको हो। र नेपालमा भन्दा पनि नेपालको हस्पिटलमा फाटोफुटो 2-4 जना खास गरी तराईको बेल्टमा जहाँ चाहिँ अहिले बढी ह्युमिडिटी छ, जहाँ चाहिँ गरम छ, जहाँ चाहिँ ओस बढी हुन्छ त्यो ठाउँमा, ढुसी चाँडै पलाउँछ त्यो ठाउँमा, त्यही भएर त्यो रिजनमा चाहिँ बढी देखिएको हुनसक्छ एउटा कारण त्यो। अर्को कारण
अरु कुरा त अघि मैले भनेको जस्तै इम्युनिटीहरू, मान्छेको इम्युनिटीहरू पुरानै इम्युनिटीले गर्दाखेरि पनि भएको हो। तेस्रो कुरा अहिले एउटा हाइपोथेसिस के छ भने प्रोबेबली जिङ्क धेरै खान थालेकोले जिङ्कसँग भित्र ब्लडमा यो के अरे एस्पर के अरे फङ्गस टाँसिन्छ अनि त्यसले पनि बढाएको हो कि भन्ने एउटा लजिक पनि छ, विभिन्न लजिक छ। जुन चाहिँ यो मिडियामा जुन चाहिँ पत्र पत्रिकामा जति आएको छ र मैले के पनि देखिरहेको छु भने फोटोहरू पनि हाम्रो नेपालको फोटो होइन, बाहिर अन्य देशको फोटो, अरू फोटोहरू टाँसेर जुन डराउने यस्तो हुन्छ उस्तो हुन्छ, नयाँ रोग आयो भन्ने चाहिँ त्यो केही पनि होइन। खालि यति मात्रै भन्न चाहन्छु, घर वरिपरिको आफ्नो इन्भाइरोमेन्टहरू सफा राख्नुहोस्, आफ्नो पर्सनल हाइजिनमा ध्यान दिनुहोस् अनि स्वास्थ्यकर खाना खानुहोस् र इम्युनिटी कम छ तपाईँहरूको केही रोग लागेको घरकै रोग लागेको रोगबाट निको भएको छ इम्युनिटी कम छ भने कृपया हाइजिनको लागि मास्क लगाएर बस्नुहोस्, त्यसले धेरै हेल्प गर्छ र डराइहाल्नु पर्ने अवस्था चाहिँ।